हेलो साथीहरु, वेलकम टु माई ब्लग। म आज पनि फेरि नेक्स्ट पार्टमा आउँदैछु। हिजो मैले अलिक हल्का फनी पनि भएको थियो, हल्का त्यस्तै रमाइलो पनि भएको थियो। अनि लास्टमा मैले रामभद्र अङ्कलको चाहिँ बारेमा भनिरहेको थिएँ। उहाँ चाहिँ हाम्रो यस त्रिपुरा सुन्दरी गाउँपालिका नभइकन उहाँको चाहिँ अब पार्टीमा धेरै त्याग छ। अब दुईटा छोरा गुमाउनु भयो, उहाँ आफै पनि जिउँदो सहित हुनुभयो। अनि त्यसपछिबाट उहाँले कामको विषयमा सबै गर्नुहुन्छ, यो पार्टी नभइकन सबैको काम गर्नुहुन्छ। त्यसैले हामी यस 2 नम्बर क्षेत्रबाट सम्पूर्ण साथीहरू, साथीभाइ, आमा बुवा, दिदी बहिनी, दाजुभाइले सबैले उहाँलाई भोट हालेर जिताउनु होला, म यही आग्रह गर्न चाहन्छु। यो मेरो भ्लगमा चाहिँ म यही भन्न चाहन्छु। त्यही पनि मेरो भ्लगमा अब पार्टीको प्रचार गर्न नपाइने त्यो के हो त्यो पनि अलिकति थाहा नभए पनि, तैपनि मैले चाहिँ यो थाहा नै छैन, तैपनि के राख्ने भने पनि तैपनि मैले चाहिँ अब प्रचार गरिराखेको छु ब्लगको मार्फत। तर म यो चाहिँ युट्युबमा नै हाल्छु, सबैतिर हाल्छु। अब हेर्नु होला। गाउँ देखाइरहेको छु। अरू त के भनौँ र, यस्तै हो। अब गाउँघरतिर अब माहौल बढिरहेको छ, यस्तै छ। अब हाम्रो जेठा मुखिया भाइरल मान्छेले उहाँ गुन्द्रुक सुकाइरहनु भएको छ। अब म उहाँलाई सोध्छु है त, यसपालि भोट केमा हाल्नुहुन्छ त तपाईँले? यसपालि है घाँस काट्ने ठाउँमा। घाँस काट्ने होइन, तारामा। केमा रे? चुनाव चिन्ह के हो रामबहादुर भण्डारीको? अङ्कलको चुनाव चिन्ह के हो? राम भण्डारीको के हो र चिन्ह? तारा हो, तारा। तारा हो। केमा हाल्ने रे? तारा हाल्ने त? तारामा भोट। तारामा हुने उनी यही त होला नि। हो, तारा भयो हैन? तारामा उही हैन? हो, दाइ र भण्डारी हो। र अहिले तारा आएछ, हाँस्न थियो त। अहिले पहिला हाँस्या थियो, हाँस्या हतौडा थियो, अहिले तारा आयो। ल भन्दै अब आज पनि के अरे अर्को भागमा आम्ला। अहिलेलाई पनि सबै साथीहरूलाई बाइ बाइ।